पूर्व प्रसङ्गमा प्राचेतस दक्ष जो पूर्व प्रसङ्गमा हामीले श्रवण गर्यौं जो दक्ष प्रजापति थिए, जसमा चाहिँ शङ्करजीसँग वैरभाव भएपछि पछि उनको चाहिँ शरीर वीरभद्र प्रकट भएर शिर छेदन गरिदिनु भएको थियो। पछि पुनः भगवान शङ्करजीका कृपाले पशु शिर उसलाई जोडिएको थियो। धेरै समयसम्म त्यसै अवस्थामा उसले रहिसकेपछि आफूप्रति नै आफूलाई वैराग्य सृजना भएर ती दक्षले आफ्नो शरीरलाई त्याग गरेका थिए र पछि गएर जो प्रचेता नाम गरेका गणहरू प्रकट भएका थिए, उनीहरूले बाक्षीसँग विवाह गरेका थिए। उनै बाक्षीका गर्भद्वारा प्राचेतस दक्ष भनेर पुनः अर्को जन्म दक्ष प्रजापतिले लिएका थिए, जसलाई प्राचेतस दक्ष, जसले चाहिँ विश्वरूप नाम गरेका प्रजापतिकी पुत्री असिक्नीसँग विवाह गरेका थिए, जसद्वारा चाहिँ हरियश्व नाम गरेका 10,000 पुत्रहरू एकैपल्ट जन्मिए भनेर यहाँ बताइएको छ। ती 10,000 पुत्रहरू जब चाहिँ द्विजत्व संस्कार प्राप्ति गर्नका लागि यज्ञोपवीत संस्कारहरू सम्पन्न भए, तब त तपस्या गरेर योग्यता हासिल गर्न अनि फेरि आएर गृहस्थी जीवनमा प्रवेश गर्न भनेर गएको अवस्थामा देवर्षि नारदजीले ब्रह्मज्ञानको उपदेश गर्दै गृहस्थी जीवनमा प्रवेश गर्यो भने अनेक दुःख विपत्ति आपत्तिमा फस्न पर्दछ, जन्म मरणका चक्रमा पर्न पर्दछ। योग मार्गलाई अवलम्बन गरेर बाबु भगवानको गति प्राप्ति हुन्छ भनेर अब त जोगीको भेष बनाएर तपस्या मार्गमा लगाइदिनु भएको थियो। अति क्रुद्ध बनेका दक्ष प्रजापतिले भइगयो 10,000 पुत्रहरू त तपस्या गर्न गए, फर्केर आएनन्, पुनः म सन्तानलाई जन्म दिन्छु भनेर सबलाश्व नाम गरेका अरू 1,000 सन्तानहरूलाई जन्म दिनुभएको थियो। ती 1,000 सन्तानहरूलाई पनि बाबु हो, पूर्व प्रसङ्गमा जसरी तिम्रा दाजुहरू तपो मार्गलाई स्वीकार गरे, तिमीहरू चाहिँ सधैँभरि तपस्वी बनेर नरहनु, फर्केर आउनु भनेर पुनः तपस्या गर्न पठाउनु भएको थियो। योग्यता हासिल गर्नका लागि उनीहरूलाई पनि देवर्षि नारदजीले पुनः जोगी बनाएर तपो मार्ग देखाइदिनु भयो। उनीहरू पनि फर्केर आएनन्। जब दक्ष प्रजापति र देवर्षि नारदजीको भेट भयो, तब त ओहो साधु भएर पनि असाधुको अवस्थामा मेरा सारा पुत्रहरूलाई भिक्षुक मार्ग देखाउने भएको नारदजी, तँलाई चाहिँ म श्राप दिन्छु भनेर आफ्नो भाइ तुल्य जो नारदजी हुनुहुन्थ्यो उहाँलाई चाहिँ तस्मात् लोकेषु ते मूढ न भवेत् भ्रमतः पदम भन्नुभएको थियो। संसारमा काहीँ पनि स्थिर भएर बस्नु नपरोस्, सदा सर्वदा संसारमा दगुरिरहनु परोस्, कुदिरहनु परोस्, एक गोदोहन कालभन्दा बढी चाहिँ एक ठाउँमा बस्न नसक्नु भनेर यस्तो श्राप दिनुभएको थियो। त्यो श्रापलाई पनि देवर्षि नारदजीले अति सहजतापूर्वक स्वीकार गर्नुभयो भनेर सुखदेव स्वामीले बताउनु भएको छ। प्रतिजग्राह तदवाढम नारद साधु सम्मतः एतावान् साधुवादो हि तितिक्षेतेश्वरः स्वयं। वास्तवमा दक्ष प्रजापति जो प्राचेतस दक्ष, जसले चाहिँ देवर्षि नारदजीलाई श्राप दिनुभयो, 3 लोकमा काहीँ पनि एक गोदोहन कालभन्दा बढी अडिन नसक्नु भनेर त्यस्तो श्राप दिँदा देवर्षि नारदजी झन् ब्रह्मज्ञानी हुनुहुन्थ्यो, तपोमूर्ति हुनुहुन्थ्यो, उहाँले पनि तुरुन्तै त्यसको प्रतिकार गर्न सक्नुहुन्थ्यो। दक्ष प्रजापतिलाई पुनः त्योभन्दा भयङ्कर श्राप दिन पनि सक्नुहुन्थ्यो अथवा दण्डको भागीदार बनाउन नि सक्नुहुन्थ्यो। तर यहाँ सुखदेव स्वामीले भन्नुभएको छ प्रति जग्राह तदवाढम नारद साधु सम्मत एतावान् साधुवादो हि तितिक्षेतेश्वरः स्वयं। त्यो आफूप्रति कसैले घात गर्दछ भने आफूलाई घात गर्ने, आफूलाई हानि पुर्याउने व्यक्तिलाई प्रतिकार गर्ने क्षमता हुँदै पनि प्रतिकार नगरिकन एकदम सहनशीलताका रूपमा त्यसलाई यदि कसैले स्वीकार गर्छ भने वास्तवमा त्यो नै साधुत्व हो, त्यो नै विद्वता हो, त्यो नै ज्ञानवान हो, त्यो नै ज्ञानी हो। आज देवर्षि नारदजी ज्ञानी हुनुहुन्थ्यो, दक्ष प्रजापतिले आफूलाई श्राप गरे, आफूप्रति घात गरे, तर पनि उहाँले कति पनि प्रतिकार गर्नु भएन। प्रतिकार गर्ने क्षमता हुँदाहुँदै पनि, सामर्थ्य हुँदाहुँदै पनि, शक्ति हुँदाहुँदै पनि त्यो प्रतिकार नगरिकन आफूले चाहिँ त्यसलाई सहज रूपले लिएर स्वीकार गर्दछ भने यो नै साधुत्व हो, यो नै साधुको लक्षण हो, विद्वानको लक्षण हो। आज देवर्षि नारदजीले त्यही गर्नुभयो महाराज भनेर सुखदेव स्वामीले यस्तो रहस्य उद्घाटन गर्नुभएको छ। अब त अगाडि गएर उनै दक्ष प्रजापति जसले चाहिँ 10,000 हरियश्व गणहरू फेरि 1,000 सबलाश्व गणहरूलाई जन्म दिए, सबै देवर्षि नारदजीको आशीर्वाद प्राप्ति गरेर भिक्षुक मार्गलाई ग्रहण गरे भने तत्पश्चात कस्तो अवस्था रह्यो भन्दा ततः प्राचेतसो स्निग्न्याम उनेत स्वयंभुवा षष्ठीं सञ्जयामास दुहित्रे पितृवत्सलाः। दक्ष प्रजापति प्राचेतस दक्ष ब्रह्माजीका साथमा जानुभयो र प्रार्थना गर्नुभयो, हे भगवान् जति सन्तानहरू जन्म भएका छन् सबै भिक्षुक मार्ग अवलम्बन गरे, यो संसारमा सृष्टि प्रक्रिया अगाडि बढाउनका लागि हजुरले मलाई आज्ञा दिइबक्सेको थियो। अब मैले कसरी सृष्टि अगाडि बढाउँ, सबै सन्तान जति भिक्षुक बन्दै अगाडि बढ्दै गएका छन् भनेपछि तिमीले खाली पुत्रप्रति मोह गरेर यस्तो भएको। हे दक्ष प्रजापति पुत्रीहरूलाई जन्म देऊ न भन्नुभयो,
उनै भगवान ब्रह्माजीको आशीर्वाद कृपाद्वारा षष्ठीम जनयामास असिक्नेका सम्बन्धद्वारा 60 जना कन्याहरू प्राचेत दक्षबाट जन्मिनुभयो। समय बित्दै गयो, योग्यता हासिल गर्दै गए, विवाह आदिका संस्कार गर्ने समय भयो। अब त 60 जना कन्यालाई नै विवाह गर्न पर्यो, योग्य वर को होला भनेर वर खोज्दै जाँदा दशधर्माय 10 जना कन्याहरू धर्मदेवलाई दिनुभयो। त्यस्तै प्रकारले 13 जना कन्याहरू चाहिँ कश्यप नाम गरेका महामुनिलाई दिनुभयो, 27 जना चन्द्रमालाई दिनुभयो, 2 जना भूतहरूलाई दिनुभयो, 2 जना अंगिरा नाम गरेका प्रजापतिलाई दिनुभयो, 2 जना कृशाश्व नाम गरेका प्रजापतिलाई दिनुभयो भने अरु 4 ताक्ष्य नामधारी कश्यपलाई दिनुभयो। यस्ता प्रकारले सबै कन्याहरूको तत्तत योग्यताका आधारमा वरहरू खोजेर चाहिँ विवाह आदि कर्महरू प्राचेत दक्षले सम्पन्न गर्नुभयो। जसमा जो धर्मलाई विवाह गरेर दिएका 10 पत्नीहरू हुनुहुन्थ्यो, भानुर लम्बा ककुव जामिर विश्वासाध्या मरुतवते बसुर मुहुर्ता सङ्कल्पा धर्मपत्नी सुतान श्रेणु भन्नुहुन्छ। जो धर्मका 10 पत्नीहरू हुनुहुन्थ्यो धर्मदेवका, भानु नाम गरेकी लम्बा, ककुभ, जामी, विश्वास साध्या, मरुतमदे, बसु, मुहुर्ता र सङ्कल्पा नाम गरेका यस्ता 10 कन्याहरू जो 60 मध्येका हुनुहुन्थ्यो धर्मदेवले विवाह गर्नुभयो। जसका यी देवीहरूका पनि सन्तानका यहाँ विषयवस्तुहरू वर्णन गरिए। उहाँहरूका सन्तानहरू अति योग्यताले युक्त भएका भए संसारमा सृष्टि प्रक्रिया अगाडि बढाउनु थियो। जुन जुन कुराहरू संसारमा आवश्यकता पर्दथे तत्तत वस्तुहरूलाई पुत्रका रूपमा प्राप्ति गर्दै चाहिँ त्यो वस्तुको चाहिँ अधिष्ठाता बनाएर यी देवीहरूले स्थापित गर्दै जानुभयो। जस्ता प्रकारले मुहुर्तका पुत्रका रूपमा चाहिँ मुहुर्ताका पुत्रका रूपमा मुहुर्त जन्मिए। त्यस्तै प्रकारले जो वसु नाम गरेकी देवी हुनुहुन्थ्यो उहाँका 8 जना पुत्रहरू जन्मिए, द्रोण, प्राण, ध्रुव, अर्क, अग्नि, दोष, वसु र विवावसु नाम गरेका, जसलाई अष्ट वसु भनेर आज पनि हामी पूजा गर्छौँ यज्ञ याग अनुष्ठानमा भने। यस्ता प्रकारले यी 10 धर्मका पत्नीहरू जसद्वारा धर्मका अनेक शाखा प्रशाखाहरूको उत्पत्ति हुँदै गयो। कतैबाट अहङ्कारहरू जन्मिए भने कतैबाट धर्मका तत्त्वहरू जन्मिए, कतैबाट रहस्यहरू जन्मिए, कतैबाट सङ्कल्पहरू जन्मिए। सङ्कल्पबाट चाहिँ सङ्कल्पायाश्च सङ्कल्प काम सङ्कल्प जह स्मृत भन्नुहुन्छ। सङ्कल्पा नाम गरेकी जो धर्मकी पत्नी हुन्थ्यो जसद्वारा सङ्कल्प नाम गरेका पुत्र प्राप्ति हुनुभयो। जुन सङ्कल्प चाहिँ काम सङ्कल्प जह स्मृत सारा कामनालाई परिपूर्ति गराउनेवाला भए भनिन्छ। त्यही भएर कुनै पनि पूजापाठ सत्कर्म गर्नुपर्यो भने सङ्कल्प सबैभन्दा सुरुमा हुन्छ। सङ्कल्प कर्म पावनिम भनेको छ, कर्मलाई पवित्र गराउनेवाला, कर्मलाई शुद्ध गराउनेवाला, आफूले गरेका कर्मको उचित फलप्राप्ति गराउनेवाला के हुन्छ त भन्दा सङ्कल्प हुन्छ। अनि कर्म कति बेला गर्नुपर्दछ भन्दाखेरि मुहुर्तमा गर्नुपर्दछ। मुहुर्तद्वारा जन्मिएका मुहुर्त जसले चाहिँ मुहुर्तिका देवगणा मुहुर्तायाश्च जनिरे ये वै फलम प्रयच्छन्ति भूतानां स्वसकालजम भन्नुहुन्छ। जस्तो कालमा कर्म गर्यो, जुन समयमा कर्म गर्यो त्यही फल प्राप्ति हुन्छ। दिनभरिमा त घरि काल बेला आएको हुन्छ, घरि मृत्यु बेला आएको हुन्छ, घरि चाहिँ शुभ बेला, घरि रोग बेला, घरि व्याधि बेला, उद्वेग बेला, अनेक बेलाहरू समय समयमा परिवर्तन भएर दिनमा रातमा आइरहेका हुन्छन् भने सबैभन्दा उत्तम बेला कुन हो त? त्यो चाहिँ मुहुर्त हुन्छ, त्यो चाहिँ साइत हुन्छ। यहाँ हामी चाडपर्व मनाउँदा कुनै शुभ कर्म गर्दा मुहुर्त कति बेला छ, साइत कति बेला छ भन्दछौँ। वास्तवमा यी मुहुर्तिका नाम गरेकी धर्मकी पत्नीद्वारा मुहुर्तको उत्पत्ति भएको थियो र यो चाहिँ के भयो त भन्दाखेरि चाहिँ एवै फलम प्रयच्छन्ति, आफूले जुन शुभ कर्म गरिन्छ त्यसको उचित फल प्रदान गर्नेवाला भए। तसर्थ यस्ता प्रकारले मुहुर्तका सङ्कल्पका यी प्रसङ्गहरू पनि यहाँ बताइयो। अगाडि गएर वसुहरूका उत्पत्ति अनि जो वसु हुनुहुन्थ्यो जसका चाहिँ पछि गएर आङ्गिरसी नाम गरेकी पत्नीद्वारा, वसुका आङ्गिरसी नाम गरेकी पत्नीद्वारा परम शिल्प गुणले युक्त हुनुभएका जो विश्वकर्मा हुनुहुन्छ उहाँको उत्पत्ति भयो। अनि विश्वकर्माले चाहिँ कृति नाम गरेकी पत्नीसँग विवाह गर्नुभयो जसद्वारा चाक्षुष नाम गरेका मनु र विश्वदेवहरू उत्पन्न भए, साध्य गणहरू प्रकट भए। यस्ता प्रकारले अगाडि बताउँदै भन्नुहुन्छ। त्यस्तै दक्ष प्रजापतिकी जो स्वरूपा नाम गरेकी पत्नी थिइन् जो भूतलाई विवाह गरेर दिएको थियो, जसद्वारा अनेक प्रकारका रुद्र गणहरू प्रकट हुनुभयो। भूत र स्वरूपाका सम्बन्धद्वारा रैवत, अज, भव, भीम, वाम, उग्र, वृषाकपि, अजैकपाद, अहिर्बुध्य, बहुरूप र महान नाम गरेका रुद्र गणहरू प्रकट हुनुभयो, जसलाई एकादश रुद्र भनेर यस्ता प्रकारले भनिन्छ। अनि जो अर्की पत्नी हुनुहुन्थ्यो भूता नाम गरेकी, जसद्वारा चाहिँ अनेक प्रकारका भूतहरू, प्रेतहरू, पिशाचहरू, नन्दीहरू, भृङ्गीहरू यस्ता अनेक प्रकारका रुद्र गणहरू प्रकट भए। तिनै रुद्र एकादश रुद्रका सेवक भएर रहँदा भए। अगाडि गएर अंगिरा नाम गरेकी जो गरेका ऋषि हुनुहुन्थ्यो उहाँकी स्वधा नाम गरेकी पत्नी
जुन स्वधाद्वारा चाहिँ पितृगणहरू प्राप्ति हुनुभयो। प्रजापते अङ्गिरस स्वधा पत्नी पितृनथ अथर्वाङ्गिरसं वेदं पुत्रत्वे चाग्रदुषदे। अनि अथर्वाङ्गिरस नाम गरेका पुत्र जो वेदकै मूर्तिका रूपमा उहाँ चाहिँ अङ्गिरा ऋषिका सम्बन्धद्वारा स्वधा देवीबाट प्रकट हुनुभयो। अगाडि गएर कृशाश्व नाम गरेका जो ताक्ष नामधारी कश्यप हुनुहुन्थ्यो, जसद्वारा चाहिँ धूम्रकेश आदि गरेका अनेक पुत्रहरू प्राप्ति भए। पछि गएर देवल, वयुन, मनु आदि भए। ताक्ष नाम गरी जो कश्यप हुनुहुन्थ्यो, जसका 4 पत्नीहरू, जसमा चाहिँ विनिता, कद्रो, पतङ्गी र यामिनी, दक्ष प्रजापतिका यी 4 पत्नीहरू चाहिँ ताक्ष नामधारी कश्यपसँग विवाह भएको थियो भने जसमा पतङ्गीबाट चाहिँ अनेक प्रकारका आकाशमा उड्ने यस्ता पक्षी जातिहरूको जन्म भयो भने यामिनीबाट चाहिँ ती कीट पतङ्गहरू, विभिन्न प्रकारका भुसुना आदि गरेका झिँगा आदि यस्ताहरूका प्रकट भए, उत्पत्ति भए। भने जो विनिता हुनुहुन्थ्यो, स्वयं विनिताद्वारा चाहिँ गरुड र अरुण नाम गरेका 2 पुत्रहरू प्रकट हुनुभयो, जसमा गरुडजी स्वयं भगवान विष्णुका वाहन हुनुहुन्छ भनेर भन्नुहुन्छ। अनि अरुण नाम गरेका जो अर्का पुत्र हुनुहुन्छ, भगवान सूर्यको रथलाई चलाउनेवाला हुनुहुन्छ। यस्ता प्रकारले तार्क्ष नाम गरी कश्यपका जो विनिता नाम गरेकी पत्नी रहेकी थिइन्, जसद्वारा चाहिँ गरुड र अरुण प्रकट हुनुभयो। भने कद्रु नाम गरेकी अर्की जो पत्नी, जसद्वारा चाहिँ सर्पज, कद्रोर, नागान, अनेक प्रकारका नागहरू, सर्प जातिहरूको प्राकाट्य भयो। अगाडि गएर बताउनुहुन्छ जो चन्द्रमा हुनुहुन्थ्यो, चन्द्रमालाई दक्ष प्रजापतिले 27वटी कन्या विवाह गरेर दिनुभएको थियो, जसलाई चाहिँ नक्षत्राणाम भनिन्छ। नक्षत्र 27 नक्षत्रहरू भनिन्छ। अश्विनी, भरणी, कृतिका, रोहिणी आदि गरेका यी 27 नक्षत्रहरू जो चन्द्रमासँग विवाह भएका थिए प्राचीतस दक्षका पुत्रीका रूपमा भने जसमा चन्द्रमाले चाहिँ 27 मध्ये सबैभन्दा सुन्दर रूपमा रहेकी रोहिणीलाई चाहिँ अति प्रेम गर्नुहुँदो रहेछ। अनि अरू 26 जनाले गएर दक्ष प्रजापतिलाई गुनासो गरेछन्, हामी 27 जना दिदीबहिनीहरू मध्येमा इन्दुले, चन्द्रमाले सधैँभरि रोहिणीसँग प्रेम गर्नुहुन्छ, हामीसँग त गर्नुहुन्न भनेपछि दक्ष प्रजापतिले श्राप दिनुभएछ, ल तिमी सधैँभरि चाहिँ कुरूप बन्नु, आफ्नो रूपप्रति, सौन्दर्यताप्रति चाहिँ अभिमान भएर यस्तो गर्ने भएका हे चन्द्रमा, तिमी चाहिँ सधैँभरि कालो स्वरूपमा रहनु भनिसकेपछि पछि पुनः गएर प्रार्थना गरे, हे पिताजी यस्तो स्वरूपमा त म सधैँभरि चाहिँ कुरूप नै बन्नेछु, हजुरका पुत्रीहरूको पनि त के अवस्था हुन्छ भनेपछि ल भइगयो, जब अमावस्या पुरा हुन्छ तब तिम्रो पुनः शुद्धता प्राप्ति हुँदै जान्छ अनि कलाहरू बढ्दै जान्छन् भनेपछि चाहिँ शुक्ल पक्षमा चन्द्रमाका कलाहरू बढ्दै गएर अनि पूर्णिमामा पूर्ण चन्द्र, उज्यालो चन्द्रमा यसरी बन्नुहुन्छ। यस्ता प्रकारले दक्ष प्रजापतिको श्राप भएको हुनाले चन्द्रमाद्वारा यी 27 नक्षत्रबाट कुनै सन्तानहरू भएनन् भनेर भन्नुभयो। अथ कश्यप पत्नीनां यत् प्रसूतमिदं जगत् अदितिर्दितिदनु काष्ठ अरिष्टा सुरसाइला। सुखदेव स्वामीले राजा परीक्षितलाई भन्नुहुन्छ, महाराज अब म कश्यप ऋषिलाई विवाह गरेर दिएका जो 13 पत्नीहरू हुनुहुन्छ उहाँहरूको वंश विस्तार र वृत्तान्त सुनाउँछु। कश्यप नाम गरेका महामुनिसँग 13 पत्नीहरू विवाह भएका थिए, प्राचीतस दक्षका पुत्रीहरू, जसमा अदिति, दिति, दनु, काष्ठा, अरिष्टा, सुरसा, इला, मुनि, क्रोधवसा, ताम्रा, सुरभि, सरसा र तिमी नाम गरेका यति जम्मा 13 पत्नीहरू हुनुहुन्थ्यो भन्नुहुन्छ। जसमा जो तिमी नाम गरेकी पत्नी हुनुहुन्थ्यो, जसद्वारा जलचर जन्तुहरू, जलमा विचरण गर्ने यस्ता जन्तुहरूको जन्म भयो। शर्मा नाम गरेकी जो कश्यपकी अर्की पत्नी हुन्थ्यो, जसद्वारा अनेक प्रकारका बाघ, भालु जस्ता यस्ता हिंसक जनावरहरूको प्राकाट्य भयो। सुरभि नाम गरेकी जो कश्यपकी पत्नी हुनुहुन्थ्यो, जसद्वारा गाईहरूको चौपाया जनावरहरू जसका 2 खुर हुन्छन् त्यस्ता 2 खुरिय चौपायाहरूको प्राकाट्य सुरभि नाम गरेकी पत्नीद्वारा भयो। यसै गरी कश्यपकी पत्नी जो ताम्रा नाम गरेकी रहेकी छिन्, जसद्वारा चाहिँ अनेक प्रकारका जो आकाशमा विचरण गर्ने, उड्ने तर मांसाहार पक्षीहरू, जसमा बाज, गिद्ध यस्ता शिकार गर्ने पक्षीहरूको प्राकाट्य भयो ताम्राद्वारा। अगाडि गएर भन्नुहुन्छ जो मुनि नाम गरेकी पत्नी हुनुहुन्थ्यो कश्यपकी, जसद्वारा अप्सरा गणहरू प्रकट हुनुभयो। क्रोधवसा नाम गरेकी जो देवी हुनुहुन्थ्यो, जसद्वारा सर्प जातिहरू, बिच्छी आदि गरेका यस्ता विषालु जन्तुहरू क्रोधवसाबाट चाहिँ प्राकाट्य भए। इला नाम गरेकी जो कश्यपकी पत्नी हुनुहुन्थ्यो, जसद्वारा वृक्षहरू, लताहरू, अनेक प्रकारका गुल्महरू, बल्लीहरू यस्ता लता, वृक्ष, गुल्महरूको प्राकाट्य भयो, वनस्पति जातिहरूको प्राकाट्य भयो।
भने सुरसा नाम गरेकी जो देवी हुनुहुन्थ्यो, जसद्वारा चाहिँ सुरसाबाट चाहिँ यातुधान नाम गरेका राक्षस जातिहरू प्रकट भए। सुरसा सम्बन्धद्वारा यस्ता राक्षसहरू प्रकट भए। अरिष्टा नाम गरेकी जो देवी हुनुहुन्थ्यो, जसद्वारा गन्धर्वहरू प्रकट भए। काष्ठा नाम गरेकी जो कश्यप पत्नी हुनुहुन्थ्यो, जसद्वारा चाहिँ एउटै खुर भएका, जस्ता प्रकारले घोडा आदि गरेका पशुहरूको प्राकाट्य भयो। भने दनु नाम गरेकी जो कश्यपकी पत्नी हुनुहुन्थ्यो, जसका चाहिँ 61 जना पुत्रहरू हुन्थ्यो, सबै दानवहरू हुनुभयो भनेर यहाँ बताए। भने दनुका सन्तानका रूपमा दानवहरू संसारमा प्रकट भए, जसमा 2 मूर्धा, सम्बर, अरिष्ट, हयग्रीव नाम गरेको, जुन हयग्रीव घोडाको जस्तो घाँटी गरेको अति नै डरलाग्दो असुर, जसले चाहिँ वेदहरूलाई पनि ब्रह्माजीको लोकबाट जब भगवानले वेदहरू आफ्नो श्वास प्रश्वासद्वारा प्रकट गरिबक्स्यो र ब्रह्माजीलाई ज्ञानका रूपमा प्रदान गरिबक्स्यो, संसारमा सृष्टिलाई अगाडि बढाउन, ज्ञानको प्रचार गर्नका लागि स्वयं ब्रह्मलोकमा गएर यो हयग्रीव नाम गरेको दानवले चाहिँ वेदहरूलाई हरण गरेर आफ्नो लोकमा लगेर लुकाएको थियो। पछि भगवानले यसलाई वध गर्नका लागि आफू पनि हयग्रीव स्वरूपमै गएर चाहिँ दण्ड दिनुभयो र उसको वध गर्नुभयो। भने यस्तो हयग्रीव यिनै दनुद्वारा प्रकट भएको थियो कश्यप पुत्रका रूपमा। अगाडि गएर विवाह बसु अयोमुख शङ्कुशिरा स्वरभानु, जो स्वरभानु जसले चाहिँ अमृत मन्थनको समयमा कतै अमृतबाट वञ्चित हुन्छु कि भनेर सूर्य र चन्द्रमाका बिचमा बसेर अमृत थापेर खाएको थियो। भगवानले सुदर्शन चक्रले यसै स्वरभानुको शिर छेदन गरिदिबक्सेको थियो। भने शिरद्वारा राहु र गिणद्वारा केतु बनो भनेर यस्ता प्रकारले नि बताइन्छ। भने यहाँ राहु केतुका उत्पत्तिका प्रसङ्गहरू पनि छुट्टै छन्। अनि यस्तो स्वरभानु, कपिल, अरुण, पुलोमा, वृषपर्वा, एक चक्र, अनुतापन, धूम्रकेश, विरूपाक्ष अनि विप्रचिति, दुर्जय यस्ता खालका 61 पुत्रहरू दानवका रूपमा यिनै कश्यप पत्नी दनुद्वारा प्रकट भए। अगाडि गएर जो विप्रचिति रहेको थियो, विप्रचितिकी पत्नी सिम्मिका रहेकी थिइन्। यिनै सिम्मिकाका गर्भद्वारा 101 पुत्रहरू जन्म भएका थिए भन्नुहुन्छ। यी सिम्मिकाका 101 सन्त विप्रचितिः सिम्मिकायां शतं चैकमजीजनत राहु ज्येष्ठं केतु शतं ग्रहत्वं यः उपागतः। यी 101 पुत्रहरूमा सबैभन्दा जेठो चाहिँ राहु थियो र अरू बाँकी रहेका केतु शतम जो 100 पुत्रहरू थिए, यिनीहरू चाहिँ केतु थिए। तसर्थ अरू सबै ग्रहलाई एक वचन प्रयोग गरिन्छ, केतुलाई केतुभ्यो नमः भनिन्छ पूजा गर्दा। केतवे नमः भनेर एउटाको मात्रै पूजा गरिन्छ, तर केतुभ्यो नमः भने सबै केतु जति छन् 100 गणहरू छन् केतुका। तसर्थ यिनीहरूलाई छिरबिरे कलरका, विभिन्न चित्र कलरका यस्ता अनेक वस्तुहरू केतुलाई अर्पण गरिन्छन्। 100वटा स्वरूपको एउटै केतु भएको हुनाले केतुभ्यो नमः भनेर केतुलाई चाहिँ बहुवचन प्रयोग गरिन्छ। भने यिनै विप्रचिति र सिम्मिकाका सम्बन्धद्वारा 101 पुत्रहरूमध्ये ज्येष्ठ राहु र अनि बाँकी रहेका 100 पुत्रहरू केतु बनेका थिए। सुखदेव स्वामीले राजा परीक्षितलाई भन्छ, अथात श्वेतां वंशो यो अदिते अनुपूर्वश यत्र नारायणो देव स्वांसेनावतरद विभो। अब म तिमीलाई अदितिका वंशहरूको विस्तार गर्दछु। अदिति भनेकी देवमाता हुनुहुन्छ, देवताहरूकी माता भएकी हुनाले जसलाई देवमाता स्वयं उनै अदितिका सम्बन्धद्वारा भगवानले अंशावतारमा वामनको रूप धारण गरिबक्सेको थियो। अनि वामन बनेर चाहिँ बलिराजलाई दमन गर्दै आफू त्रिविक्रम बनेर स्वर्गमा गएर विराजित भइबक्सेको थियो, जसद्वारा चाहिँ विवस्वान भनेका भगवान स्वयं सूर्य, कश्यपजीका सम्बन्धद्वारा अदितिका गर्भबाट विवस्वान स्वयं सूर्य भगवान, यस्तै प्रकारले अर्यमा, पुखा, त्वष्टा, सविता, भग, दाता, विधाता, वरुण, मित्र, इन्द्र अनि त्रिविक्रम भनेका स्वयं वामन यस्ता पुत्रहरू प्राप्ति हुनुभएको थियो। जो 12 जना पुत्र, जसलाई 12 आदित्य पनि भनिन्छ, यस्ता 12 पुत्रहरू प्राप्ति हुनुभयो। यिनै विवस्वान जो हुनुहुन्छ, जसकी संज्ञा नाम गरेकी पत्नीद्वारा पछि गएर श्राद्धदेव नाम गरेका वैवस्वत नाम गरेका मनु प्रकट हुनुभयो। जुन 14 मनुहरूमध्येका 7औं मनु हुनुहुन्छ वैवस्वत, र यिनै वैवस्वत मनुको मन्वन्तरभित्र आज हामी रहेका छौँ। त्यही भएर सङ्कल्पमा वैवस्वत मन्वन्तरे भनेर आज पनि उच्चारण गरिन्छ। भने यस्ता प्रकारले यिनै संज्ञा नाम गरेकी जो देवीले छायाको रूप धारण गरेर घोडा भनेकी थिइन्, त्यस्तो अवस्थामा अश्विनी कुमारहरू प्रकट हुनुभयो भनेर बताइयो। यिनै छाया नाम गरेकी देवी, यिनै विवस्वान भनेका सूर्यकी जो छाया नाम गरेकी संज्ञाको छायाका रूपमा प्रकट भएकी देवी हुनुहुन्थ्यो, जसद्वारा चाहिँ शनिदेवको प्रकट भयो। भने श्रावणी नाम गरेका अर्का पुत्र पनि प्रकट हुनुभएको थियो। भने शनिदेव जो हामीले शनिको प्रसङ्ग पूर्व चरित्रमा श्रवण गरिसकेका छौँ, सर्वेषां अशान्तिकरः, प्रायः सबैलाई अमङ्गल गराउनेवाला, दुःख दिनेवाला यस्ता शनि हुन्छन् भनेर बतायो।
अर्यमणो मातृका पत्नी तयो चर्षणय सुता यत्र वै मानुषे जातिर्ब्रह्मणा चोपकल्पिता। जो आर्यमा की पत्नी हुनुहुन्थ्यो, मातृका नाम गरेकी देवी। आर्यमा भनेका पितृहरूका राजा, पितृलोकमा निवास गर्नुहुन्छ पितृराजका रूपमा। त्यही भएर हामी तर्पण आदि कर्म गर्दा आर्यमाको पनि विशेष पूजा आराधना तर्पण गर्दछौँ भने उहाँकी पत्नी हुन्छ मातृका नाम गरेकी देवी, जसद्वारा चाहिँ चर्षणी नाम गरेका पुत्र प्रकट भएका थिए। सबै प्रकारका नैष्ठिक कर्ममा, वैदिक कर्ममा अति अनुशासनपूर्वक उनले चाहिँ लोकलाई सञ्चालन गर्दथे र वैदिक सनातन धर्मको प्रचार गर्दथे। यस्ता अति नै निष्ठावान कर्मेष्ठी पुत्र चर्षणी जो रहेका थिए, जसद्वारा चाहिँ अनि ब्राह्मण आदि वर्णहरू, ब्राह्मण क्षत्रिय वैश्य शूद्र भनेर कर्म अनुसार कोटि विभाजन गरेर चाहिँ अनि संसारमा धर्मको प्रचार गरियो भने यस्ता प्रकारले जो पुखा नाम गरेका जो देवता थिए, जसका कोही सन्तान भएनन् भन्नुहुन्छ सुखदेव स्वामी। किन त भन्दा पुखाको चाहिँ दक्ष प्रजापतिको यज्ञमा जब